नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। वन जङ्गल जोगाउन सरकारले वर्षेनी करोडौं बजेट खर्च गरिरहेको छ। संरक्षणकर्मी, कर्मचारी सामुदायिक वनहरू रुख मात्र होइन वन्यजन्तु र जडीबुटीको संरक्षणमा सक्रिय रहेका छन्। जब सुक्खा मौसम डढेलो सुरु हुन्छ त्यसपछि भने वर्षैभरिको बजेट र सबै योजनाहरू खरानीमा परिणत हुन्छन्। डढेलो नियन्त्रणका लागि सरकारले बनाएका संयन्त्रहरूले किन बन्छन् सुस्त? आजको समाचारमा लुम्बिनी प्रदेशमा किन बढ्दैछन् सिकलसेल एनिमियाका बिरामीहरू? विदेशमा युक्रेन रुसको युद्ध जहाँ युक्रेनले गुमाएका सयौं भौतिक पूर्वाधार र अझै बन्न नसकेको सार्थक वार्ताको वातावरणको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। सुक्खायाम सुरु भएसँगै डढेलोको जोखिम बढ्दै, प्राकृतिक सम्पदा र वन्यजन्तुमा हुने नोक्सानी रोक्न चुनौती, संलग्नलाई कारबाही नहुँदा घटना दोहोरिँदै। स्थानीय तहको चुनाव नजिकै गर्दा नागरिकहरू बहालवाला जनप्रतिनिधिका कामबारे समीक्षा गर्दै विकासको प्राथमिकतामा दुर्गम क्षेत्र नपरेको गुनासो। जङ्गलमा कुहिएर खेर जाने वनकसबाट दाङमा नेपाली कागज बनाउने उद्योग सञ्चालन, उद्योग खुलेपछि स्थानीयको आय आर्जनमा समेत वृद्धि। रुसी सेनाको आक्रमणबाट युक्रेनको मरिपोल सहरका 80% भवनहरू क्षतिग्रस्त, 4 लाखभन्दा धेरै मानिसहरू उद्धारको प्रतीक्षामा। र एसिया कप क्रिकेट श्रीलङ्कामा गर्ने एसियन क्रिकेट काउन्सिलको निर्णय, T20 फर्म्याटमा हुने एसिया कप अगस्त 27 देखि सुरु हुने। समाचार अब विस्तारमा। सुक्खायामको सुरुवात भएसँगै डढेलोको जोखिम पनि बढ्दै जान थालेको छ। चुरे र तराईको सबै क्षेत्रको वनमा डढेलो उच्च जोखिममा रहेको छ। वर्षेनी डढेलोले ठूलो मात्रामा वन क्षेत्र प्रभावित हुँदै आए पनि रोकथामका लागि भने खासै पूर्व तयारी भएको देखिएको छैन। तराईको तुलनामा चुरे क्षेत्रमा भौगोलिक विकटताका कारण डढेलोले अझै बढी क्षति हुने गरेको छ। चुरेमा डढेलो रोकथामका लागि निकै चुनौती रहेको चुरे संरक्षण सञ्जालका अध्यक्ष रविन्द्र कुँवरले बताउनुभयो। चुरेसँगै कञ्चनपुरका संरक्षित क्षेत्रहरू लालझाडी, मोहना र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा समेत वर्षेनी डढेलोले वन सखा पार्ने गरेको छ। हिउँदका सुक्खायाममा पालुवा पलाउने बाहना र आगोको जथाभावी प्रयोगले वनजङ्गलमा डढेलोको जोखिम बढेको हो। आगलागीका घटनाले वनजङ्गलसँगै वन्यजन्तु, जडीबुटी र पर्यावरणमा समेत विनाश निम्त्याउने गरेको छ। आगलागी नियन्त्रणका लागि संयन्त्र नबन्ने र मानिसहरूको सानो कमजोरी र सामान्य सावधानी अपनाउन नसक्दा ठूलो क्षति बेहोर्नु परेको वन संरक्षण कर्मीहरूले बताएका छन्। नेपालमा अधिकांश आगलागी मानवीय कमजोरीका कारण सृजित हुने गरेको छ। वर्षेनी करिब 1 लाख हेक्टर वन क्षेत्रमा डढेलोको असर पुग्ने र त्यसले वनस्पति, वन पैदावार, वन्यजन्तु, जैविक विविधतासँगै जनधनको समेत क्षति पुर्याउने गरेको छ। प्राकृतिक र आकस्मिक रूपमा समेत वन जङ्गलमा आगलागी हुने भए पनि नेपालमा 80% वन डढेलो मानव सृजित हुने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। डढेलो लगाउनेलाई जरिवाना सहित कैद सजाय हुने भए पनि समुदाय स्तरबाट सूचना लुकाउने प्रचलनका कारण घटनामा संलग्नहरूको पहिचानमा समस्या हुने गरेको छ। डढेलो लगाउने व्यक्तिलाई क्षति भएको बिगो असुल गरी 3 वर्ष कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। नेपाल भारत सीमापारी भारतको उत्तर प्रदेशका केही ठाउँमा बर्ड फ्लू देखिएपछि बाँके जिल्ला बर्ड फ्लूको उच्च जोखिममा परेको छ। भारतबाट लुकीछिपी हुँदै आएको पक्षीजन्य पदार्थको अवैध आयातले गर्दा बाँकेमा जोखिम अत्याधिक बढेकोले जिल्लाको सम्पूर्ण नाकामा कडाई गर्न स्थानीयले माग गरेका छन्। नागरिक सरोकार समितिका बाँकेका संयोजक कृष्ण प्रसाद श्रेष्ठले नाकाहरूमा कडाई गरी जिल्लामा सचेतना अपनाउन आग्रह गर्नुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले मुख्य नाकामा रहेका सुरक्षाकर्मी र क्वारेन्टाइनलाई कुखुरा र गुणस्तरहीन माछाको आयात रोक्न कडा निर्देशन दिएको बताउनु भएको छ। भारतबाट भित्रने अवैध कुखुरा र चल्लाका कारण बाँकेमा पनि बर्ड फ्लू फैलने सम्भावना अत्याधिक बढेकाले बाँके उच्च जोखिममा परेको छ। जोखिम कम गर्न के गर्नु पर्ला भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बर्ड फ्लूबाट चाहिँ जोगिनको लागि यो इन्डियाबाट आउने चाहिँ
सम्पूर्ण चाहिँ चोरी निकासीबाट आउने कुखुराहरूलाई बन्द गराउनु पर्यो। हामी यो बर्ड फ्लूबाट जोगिनको निम्ति इन्डियाबाट जुन चोरी निकासी भएर साइकल कुखुराहरू आइरहेका छन् ती कुखुराहरूलाई तुरुन्त प्रशासनले नियन्त्रण गरेर त्यो रोक्नुपर्छ र नेपालगञ्जवासीहरू बर्ड फ्लूबाट जोगिने सम्भावना बढिरहेको यो जुन खुला नाका छ नि, खुला नाकाले गर्दा हाम्रो त्यो नाकाबाट दैनिक त्यो कुखुराहरू भित्रिरहेको हुन्छ। त्यो जबसम्म त्यो नाका सिल गरिन्न तबसम्म यो कुखुरा चल्लाहरू आउने बन्द पनि हुँदैन। राति सार्ने बिहान ओसार्ने काम हुन्छ। अब कुखुरालाई जुन भित्र्याउने काम गरिरहेछन् तस्करहरूले, यिनले एकदम जबरजस्त नियन्त्रण गर्नुपर्छ। प्रशासन नियन्त्रण पनि गरेछ, अहिले हाल त अहिले गरिरहेछ। अनि योभन्दा अलिक टाइट रूपमा चाहिँ जानुपर्छ। स्थानीय प्रशासनले एकदम सजगताका साथ लागेर यो अभियानको रूपमा लिएर यसलाई निरुत्साहित गर्नुपर्छ र ल्याउने पशुपन्छीहरूलाई रोक्नका लागि स्थानीय प्रशासनले चुस्त दुरुस्तका साथ कदम चाल्नुपर्छ। आम नागरिकहरूलाई पनि यो सचेतना दिनुपर्छ। नेपालमा बर्ड फ्लू कुखुरामा राख्ने रोग अथवा चरापन्छीमा लाग्ने रोग आइरहेको छ। हामीले त्यो रोगलाई यदि नेपालगञ्जमा नियन्त्रण गर्नको लागि भारतबाट निर्यात हुने कुखुराहरू र पशुपन्छीहरूमा चाहिँ हामीले क्वारेन्टाइनमा चेक जाँच गरेर मात्रै हामीले नेपाल प्रवेश गराउँदा त्यो रोगबाट बच्न सकिन्छ र यहाँका किसानहरू छन् जुन कुखुरा पालकहरू उनलाई पनि बचाउन सकिन्छ। लुम्बिनी प्रदेशमा सिकलसेल एनिमियाका बिरामीको संख्या बढ्दो अवस्थामा रहेको पाइएको छ। नेपालमा फेला परेका सिकलसेल एनिमियाका 4000 बिरामी मध्ये 75% अर्थात् 3000 बिरामी लुम्बिनी प्रदेशमा मात्रै रहेका छन्। बिरामीको संख्या बढ्दै गएपछि प्रदेश सरकारले रोग निवारणमा सक्रियता बढाएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले सिकल सेल एनिमिया तथा थलासेमिया रोग निवारणका लागि पहल सुरु गरेको छ। प्रदेशमा यस्ता बिरामीको संख्या बढिरहेको पाइएपछि मन्त्रालयले आयोजना गरेको कार्यशाला गोष्ठीमा समाधानको उपाय खोज्नुपर्ने सुझाव पनि आएको छ। कार्यशालालाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले रोगको दीर्घकालीन रूपमा समाधान खोजेर अगाडि बढ्नुपर्ने बताउनु भयो। सानोबट रोग भइसकेपछि जन्मिने बित्तिकै सिकल सेलको पहिचान गर्ने तरिका पनि हामीले अपनाउनै पर्छ। संसदको बैठकमा सिकल सेल भनेर कराइराख्नु पर्ने अवस्था, जनताहरू पनि हामी समस्यामा पर्यौँ भनेर कराइराख्नु पर्ने अवस्थालाई हामीले दीर्घकालीन रूपमा यसको समाधान खोज्नु पर्दछ। संघीय स्वास्थ्य मन्त्रालयका विशेषज्ञ डाक्टर गुणराज लोहनीले सिकल सेल रोग निवारण गर्न संघीय मन्त्रालय लागि परेको बताउँदै प्रदेशले कार्ययोजना बनाएर अघि बढ्नुपर्ने बताउनु भयो। तर गर्न सक्ने कुरा चाहिँ के छ भने 2-3वटा जेनेरेसन पछि यदि चाह्यो हामीले गर्न सक्यौँ, गऱ्यौँ, स्ट्राटेजी अनुसार गयौँ भने यो रोगबाट मुक्त पाउन सक्छौँ। त्यसको लागि खर्च पनि धेरै लाग्छ। त्यसको लागि स्क्रिनिङहरू गर्नु पर्यो, अवेरनेसहरू गर्नु पर्यो। लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले सिकल सेल जटिल रोग भएकाले काम भए पनि तत्काल नदेखिने भएकोले योजना बनाएर अघि बढ्नुपर्ने बताउनु भयो। भएको 6 जिल्लामा हाम्रो 7वटा अस्पतालहरू छ। त्यहाँ भएको लोड, त्यहाँको जनसङ्ख्या सबैभन्दा धेरै छ यी 6वटा जिल्लाहरूमा यो प्रदेशको, र समस्या पनि त्यही छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो काम गर्नै पर्ने छ। यहाँले गरि पनि राख्नु भएको छ। यहाँलाई अहिले कम्पाइल त्यहाँ रिपोर्टहरू देखाउँदाखेरि सामानहरू खरिद गऱ्यौँ, त्यो सामानहरू कतिले हामीले खरिदै गर्न सकेका छैनौँ, कतिले खरिद गऱ्यौँ प्रयोग राम्रोसँग गरेको छैनौँ, कतिले प्रयोग गरेका छौँ थोरै मात्रै प्रयोग भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेलले प्रदेशमा सिकल सेल एनिमिया तथा थलासेमिया रोगको अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। कुल करिब 51 लाख जनसङ्ख्या मध्ये करिब 15% चाहिँ आबादी थारू भाषीको रहेको छ र यो रोगको बढी गम्भीरता थारू भाषी, थारू बहुल जातिहरूमा देखिएको हुनाले भेरी अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले नेपाल
नेपालमा 4000 सिकल सेलका र 1000 थलासेमिया रोगी रहेको बताउनुभयो। डाक्टर पाण्डेले नेपालमा भएका बिरामी मध्ये 75% लुम्बिनी प्रदेशमा रहेको बताउनुभयो। गोष्ठीमा सहभागीहरूले थारू जातिमा मात्रै हुने वंशाणुगत रोग भए पनि पछिल्लो समय अन्य जातिमा समेत देखिन थालेकाले सिकल सेल न्यूनीकरणका लागि सबैले ध्यान दिनुपर्ने बताउनु भएको थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय व्यवस्था लागू भइसकेपछि देशमा 3 तहको सरकार आएको 4 वर्ष पूरा भइसकेको छ। नयाँ चुनावको मिति तय भएसँगै दलहरू चुनावको तयारीमा जुटिसकेका छन्। चुनावको सरगर्मी बढेसँगै सुदूरपश्चिमका स्थानीयहरू भने बहालवाला जनप्रतिनिधिहरूले गरेका कामको समीक्षा गर्न थालेका छन्। दुर्गम भेगका नागरिकहरूले भने विकासको अनुभूति नै गर्न नपाएको भन्दै गुनासो गरेका छन्। देशमा संघीयता आएको लामो समय भइसक्यो। स्थानीय सरकारले पनि आफ्नो कार्यकालको 4 वर्ष पूरा गरिसकेका छन्। तर अहिले पनि कतिपय ठाउँका जनताले भने विकासको अनुभूति गर्न नपाएको बताएका छन्। सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको सायल गाउँपालिकाका जनताले पनि स्थानीय सरकार आएको लामो समय भइसक्दा पनि विकासको अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। डोटी जिल्लाको सायल गाउँपालिका 2 का लोकराज ओझाले अहिलेसम्म पनि गाउँमा विद्युतको उज्यालो नआएको बताउनु भयो। सोलर छ, त्यो कहिले घाम नलागेको टाइममा उयो हुँदैन, उज्यालै हुँदैन। विद्यार्थीहरूलाई पनि समस्या छ। अब मोबाइल चार्ज गर्दाखेरि पनि धेरै समस्या छ। यहाँबाट हामी चाहिँ ओल्डबाट जानुपर्ने अवस्था हुन्छ। बाटोघाटोको असहजता पहिलेदेखि नै हो। उपचारका लागि पनि नजिक स्वास्थ्य संस्था छैनन्। त्यही माथि घर घरमा विद्युतको उज्यालो पुर्याउँछौं भनेर चुनाव जितेका नेताहरूले फर्केर कहिले हालखबर नसोधेको स्थानीय खगेन्द्र प्रसाद ओझाले बताउनु भयो। खै बनाउँछु भन्छन्, बनाउने काम गरिरहेको छैन। छोराहरूको दिन पनि त्यसै गइहाल्छ भन्ने चिन्ता लागिसकेको छ। स्थानीय जनप्रतिनिधि भने गाउँमा विकास भएको दाबी गर्न छोड्दैनन्। बरु विकास गर्न नसक्नुका थुप्रै बहाना जनप्रतिनिधिसँग रहेको देखिन्छन्। शैलीगाडबाट आएको चाहिँ विभिन्न किसिमको बाढीले त्यो जलविद्युतको कुलोहरू लगेपछि अनि हामीले केन्द्रीय चाहिँ विद्युतसँग अनुरोध गर्दाखेरि 2 वर्ष भयो हेर्नुहोस् टेन्डर भएको। 1 वर्षभित्र सबै वडाहरूमा पुगाउँछु भनेर कमिटमेन्ट गरेको। हामीले विद्युतसँग सल्लाह गर्दाखेरि तपाईँहरूले रकम नछुन्नुहोस्, त्यो डुप्लिकेसन हुन्छ, हामी गर्छौँ, हाम्रो चाहिँ टेन्डर भइसकेको छ, सबै हामी गर्छौँ, तपाईँले उहाँलाई सहजीकरण मात्र गर्नुहोला भनेपछि हामीले रकम छुट्याएन। अहिलेसम्म प्रत्येक महिनाको एकचोटि म हाकिमलाई फोन गर्छु, उहाँले त्यो ठेकेदारले टेर्दैन के गर्ने होला भन्ने कुरा गर्नुहुन्छ। अहिले द्रुत गतिमा काम भइरहेछ। अहिले विक्रम सम्वत 2074 सालमा जनतालाई आधारभूत सँगै अन्य सेवा सुविधा पनि गाउँमै पुर्याउँछौं भनेर निर्वाचित भएकाहरूको जीवनशैली निकै फेरिएको छ। तर जनताको पीडा र जीवनशैली भने अझै उस्तै रहेको देखिन्छ। निर्वाचित भएर जनताको सेवा गर्न अवसर पाएको 5 वर्षे कार्यकाललाई सही रूपबाट उपयोग गरिदिन सर्वसाधारणले जनप्रतिनिधिलाई आग्रह गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
रोल्पाको त्रिवेणी 3 लिङदुङमा रहेको सरस्वती माध्यमिक विद्यालयको भवन निर्माण गर्न लुम्बिनी प्रदेश सरकारले 10 लाख रुपैयाँ बजेट उपलब्ध गराउने भएको छ। कक्षा कोठाको अभाव हुँदा विद्यार्थीलाई पठन पाठनमा समस्या देखिएपछि आर्थिक सहयोग प्रदान गरेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनुभयो। तत्काल 6 कोठाको भवन निर्माणका लागि 10 लाख रुपैयाँ उपलब्ध गराउने र क्रमशः आवश्यकताको आधारमा प्रदेश सरकारले बजेट उपलब्ध गराउँदै जाने उहाँले उल्लेख गर्नुभयो। यस्तै मुख्यमन्त्री केसीले मन्त्रालयको सहयोगमा यसै वर्षबाट विद्यालयको खेल मैदान निर्माणको काम सुरु गरिने बताउनु भएको छ। मुख्यमन्त्री केसीले प्रदेशका 12 जिल्लामा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरी बालबालिकाको पढ्न पाउने मौलिक हकलाई प्रदेश सरकारले कार्यान्वयन गरेको बताउनु भएको छ। दाङमा वन जङ्गलमा कुहिएर खेर जाने वनकसबाट नेपाली कागज बनाउने उद्योग सञ्चालनमा आएको छ। उद्योग स्थापना भएपछि स्थानीय वन जङ्गलमा पाइने कच्चा पदार्थ वनकसको सही सदुपयोग हुन थालेको छ, जसले गर्दा स्थानीयहरूको आय आर्जनमा समेत वृद्धि भएको छ। लबी नगरपालिका वडा नम्बर 9 निवासी गीता शर्मा विगत 1 वर्षदेखि स्थानीय स्तरमा खुलेको नेपाली कागज उत्पादन गर्ने उद्योगमा काम गर्दै आउनु भएको छ। चुलो चौकोमा सीमित शर्मा रोजगारीमा संलग्न भएपछि आर्थिक आय आर्जन वृद्धि भएको छ, जसले गर्दा घरायसी खर्च जुटाउन सजिलो भएको हो। स्थानीय कच्चा पदार्थको प्रयोग गरेर कागज उत्पादन हुन थालेपछि रोजगारीको लागि अन्यत्र जानु नपरेको उहाँले बताउनुभयो। वनकस अब हाम्रो गाउँघरमा खेर त्यतिकै गएको थियो, अहिले वनकसवालालाई पनि रोजगारी पाछन्, अनि यहाँ कम्पनी खोल्नेवालाई पनि रोजगारी छ, हामी काम गर्ने मान्छेलाई पनि रोजगारी छ, चौतर्फी लाभ भएको छ। लबी नगरपालिका वडा नम्बर 7 बनघुसरीमा सरकुदारी नेपाली कागज एन्ड पेपर उद्योग सञ्चालनमा आएको छ। स्थानीय व्यक्तिहरूको करिब 45 लाखको लगानीमा उद्योग सञ्चालनमा आएको हो। उद्योगबाट मासिक 540 कोरी नेपाली कागज उत्पादन हुँदै आएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा कागज पुगेको छ। बिरकुटी कागज कारखाना सञ्चालन हुँदा दाङ जिल्लाको वनबाट वनकस सप्लाई हुँदै आएको थियो, तर पछि सो उद्योग सञ्चालनमा आउन छोडेपछि वनकस सप्लाई रोकिएको छ। अहिले त्यसै जङ्गलमा कुहिएर खेर गइरहेको वनकसबाट नेपाली कागज बन्दै आएको उद्योगका सञ्चालक तेजबहादुर डाँगीले बताउनुभयो। बिरकुटी कागज कारखाना बन्द भएपछि यहाँको मान्छे थुप्रै मान्छेहरूले यहाँ रोजगार पाएर सबै मान्छे रोजगारबाट वञ्चित भए र हामीले चाहिँ अब यसलाई स्थापना भएदेखि अब आगो लगाएर त्यतिकै जाने वनकसलाई हामीले ल्याएर स्टक गरेको छ यहाँ, र यसलाई चाहिँ हामीले कच्चा पदार्थलाई चाहिँ एकदम गरेर हामीले चाहिँ अहिले यसलाई चाहिँ उत्पादन उसमा चाहिँ सदुपयोग गरेर स्थानीय कच्चा पदार्थको सदुपयोग गरेर त्यसलाई उत्पादनमा जोड्न जरुरी छ। नेपाली कागज उद्योग जस्तै अन्य घरेलु उद्योगलाई 3 तहकै सरकारले प्रवर्धन गर्न जरुरी छ। दशरथ खिमिरी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपालमा आज थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1993 जनाको PCR र 2550 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 409 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर 3595 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाजुराको बुढीनन्दा नगरपालिकामा रहेको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ सहितको स्वास्थ्य शिविरमा 1000 भन्दा बढी स्थानीयले सेवा लिएका छन्। बुढीनन्दा नगरपालिकाको आयोजना र गण्डकी मेडिकल कलेज पोखराको सहयोगमा 2 दिनका लागि शिविर सञ्चालन गरिएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर नरेश पाध्यायले बताउनुभयो। शिविरमा बाजुरा सहित छिमेकी जिल्ला हुम्ला र मुगुका स्थानीयले पनि सेवा लिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाको आक्रमणबाट युक्रेनको मरिपोल सहरका 80% भवनहरू क्षतिग्रस्त भएका छन्। रुसी फौज मरिपोलको केन्द्रमा पुगेपछि अहिले ठूलो लडाईँ भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मरिपोलमा कुनै सानो क्षेत्रमा पनि युद्धको प्रभाव देखिन बाँकी नरहेको मरिपोलका मेयर भाडिम बेन्चोइकोले
बताउनु भएको छ। रुसले बमबारी जारी राखेकाले सर्वसाधारणलाई सुरक्षित ठाउँमा पठाउन नसकिएको उहाँले बताउनु भएको छ। 4 लाखभन्दा धेरै मानिसहरू झन्डै 2 हप्तादेखि मोरिपोलमा फँसेका छन्। यसैबीच युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले तत्काल अर्थपूर्ण वार्ता गर्न रुससँग आग्रह गर्नुभएको छ। जेलेन्स्कीले गर्नुभएको भिडियो सम्बोधनमा रुसले गरिरहेको गल्तीबाट कम क्षति गराउने उपाय सकेसम्म चाँडो अर्थपूर्ण शान्ति वार्ता गर्नुपर्ने रहेको उहाँले बताउनु भएको हो। अब आर्थिक समाचार। पछिल्लो समय अछामका अधिकांश युवाहरू व्यावसायिक फार्म सञ्चालन गरी पशुपालनतर्फ आकर्षित हुँदै गएका छन्। अछामका अधिकांश स्थानीय तहहरूले युवाहरूका लागि लक्षित कार्यक्रम ल्याएपछि व्यावसायिक रूपमा पशु तथा कुखुरा पालन गर्ने युवाहरू बढ्दै गएका हुन्। पछिल्लो समय अछाम जिल्लाका अधिकांश युवाहरू व्यावसायिक फार्म सञ्चालन गरी पशुपक्षी पालनतर्फ आकर्षित बन्दै गएका छन्। अछामका अधिकांश स्थानीय तहले युवाहरूका लागि लक्षित कार्यक्रम ल्याएपछि युवाहरू पशु तथा कुखुरा पालनतर्फ लालायित बन्दै गएका छन्। अछामको कमलबजार नगरपालिका वाडा नम्बर 1 का विष्णादेवी अधिकारीले सुदूरपश्चिम एग्रिकल्चर एन्ड लाइभ स्टक सञ्चालन गरी 2076 सालमा 4 रोपनी जग्गा 5 वर्षका लागि लिजमा लिएर लोकल कुखुरा पालनसँगै 17 लाख लगानीमा चल्ला उत्पादन गर्ने ह्याचेरी मेसिन सञ्चालनमा ल्याउनु भएको छ। एक लोडमा 5000 चल्ला उत्पादन गर्ने क्षमताको ह्याचेरी सञ्चालनका लागि 10 लाख कमलबजार नगरपालिकाले अनुदान सहयोग गरेको छ। उनको फार्ममा उनलाई श्रीमान जनक प्रसाद अधिकारीले सघाइराख्नु भएको छ भने थप 2 जनालाई रोजगारी दिएर मनज्ञ रूपमा व्यावसायिक लाभ लिइरहेको विष्णादेवी अधिकारीले बताउनु भयो। अहिले यता कुखुराहरू पालिरहेका छौँ, उता मुसिनमा अन्डा राखिरहेका छौँ। अहिले हाम्रो यही नै काम सुरु छ। नगरपालिकालाई आत्मनिर्भर बनाउन थुप्रै युवा लक्षित कार्यक्रम सञ्चालन गरिरहेको र थप अनुदान कार्यक्रम रहेको बताउनुहुन्छ कमलबजार नगरपालिकाका उपप्रमुख भूमिशरण ढकाल बजगाई। विदेशका बाख्रा गाई हेर्नुभन्दा आफ्नै स्वदेशमा गाई पालन गरून्, बाख्रा पालन गरून्, कुखुरा पालन गरून् भनेर हामीले अनुदानको व्यवस्था गर्ने भनेर हामीले बजेट छुट्याएका छौँ। यस्तै अर्का व्यावसायिक कृषक हुन् मङ्गलसेन नगरपालिका वाडा नम्बर 9 ओलीगाउँका पुष्प रावल जखन। उनले 2076 सालमा नै अनिस एन्ड विष्णु कृषि तथा पशुपक्षी फार्म सञ्चालन गर्दै आएका छन्। उनको कृषि फार्ममा ब्रोइलर कुखुरा, हाँस, टर्की, रौकाड, बटै पालनसँगै बङ्गुर, पनेल र माछा पालन जो कोहीले पनि हेर्न सकिन्छ। उनले आफ्नो परिवारका 4 जना र अन्य 2 जना गरी 6 जनालाई रोजगारी दिइरहेका छन्। आफ्नै 4 रोपनी जग्गामा 35 लाख बराबरको लगानीमा फार्म सञ्चालन गरी मनज्ञ लाभ लिइरहेको र मासिक 1,50,000 बराबर आम्दानी हुने गरेको उनको भनाइ छ। मेरो 3टा खोड हो। मेरो लगानी भनेको म 30-35 लाख रुपियाँ लगानी गरिकन मैले आफ्नो व्यवसाय सुरु गरेको हुँ। महिनाकै 50-60 हजार, 80 हजार, 1.5 लाख रुपियाँ पनि प्रफिट लिन सक्छु। उनी जस्तै अछाम जिल्लाका दर्जनौं बढी युवाहरू व्यावसायिक पशुपालनतर्फ लागिरहेका छन् भने अछामका 10 वटै स्थानीय तहले युवा लक्षित कार्यक्रम सञ्चालन गरी थुप्रै युवा गाउँमै आत्मनिर्भर बनाउनु पर्ने जानकारहरू बताउँछन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। अब खेलकुद समाचार। एसीसी एसिया कप क्रिकेट श्रीलङ्कामा आयोजना हुने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसी को बैठकले एसिया कप क्रिकेट श्रीलङ्कामा गर्ने निर्णय गरेको हो। T20 फर्म्याटमा आयोजना हुने एसिया कप आउँदो अगस्त 27 देखि सेप्टेम्बर 11 सम्म हुनेछ। एसिया कपमा एसियाको टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र छनौट प्रतियोगिताबाट आउने एक राष्ट्र गरी 6 टिमको सहभागिता हुनेछ। छनौट प्रतियोगिता अगस्त 20 अगाडि हुने एसीसीले जनाएको छ। यस्तै बैठकले कतार क्रिकेट एसोसिएसनलाई एसीसी को पूर्ण सदस्यता प्रदान गर्ने निर्णय समेत गरेको छ। अब मौसम।
आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली र प्रदेश नम्बर 1 का पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुखायाम सुरु भएसँगै डढेलोको जोखिम बढ्दै, प्राकृतिक सम्पदा र वन्यजन्तुमा हुने नोक्सानी रोक्न चुनौती, संलग्नलाई कारबाही नहुँदा घटना दोहोरिँदै। स्थानीय तहको चुनाव नजिकै गर्दा नागरिकहरू बहालवाला जनप्रतिनिधिका कामबारे समीक्षा गर्दै विकासको प्राथमिकतामा दुर्गम क्षेत्र नपरेको गुनासो। जंगलमा कुहिएर खेर जाने वनकसबाट दाङमा नेपाली कागज बनाउने उद्योग सञ्चालन, उद्योग खुलेपछि स्थानीयको आय आर्जनमा समेत वृद्धि। रुसी सेनाको आक्रमणबाट युक्रेनको मरिपोल सहरका 80% भवनहरू क्षतिग्रस्त, 4 लाखभन्दा धेरै मानिसहरू उद्धारको प्रतीक्षामा। र एसिया कप क्रिकेट श्रीलङ्कामा गर्ने एसियन क्रिकेट काउन्सिलको निर्णय, T20 फर्म्याटमा हुने एसिया कप अगस्त 27 देखि सुरु हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।